tag 25. Ayo, pas. भयो यहाँ आफ्नो मनाइ रहेछ हाम्रो गाउँले नै बन्द हुन्छ 20 गते कति अरे 25 गते 2079 सालमा नसोचेको आमा तिमीलाई काले पार्यो झलमा नसोचेको आमा तिमीलाई काले पार्यो झलमा हिजो सधैँ थियो आमा आज टाढा भयो हिजो सधैँ थियो आमा आज टाढा भयो लाजम खान खान भन्ने दिन संसार छोडी गयो रामराम खान खान भन्ने दिन संसार छोडी गयो कालले कहाँ छोड्दो रहेछ हाले पछि गेडा एक मुठी सास जान लागे नानी बेरा एक मुठी सास जान लागे नानी बेरा दैवैले हो रेनीमै अनुठो गारानी मर्नी मारे बाँच्नीलाई तिरा पारनी मर्नी मारे बाँच्नीलाई तिरा पारने पकाइ खाने न घरमा मानो छ धरतीको घर आकाशको छानो छ धरतीको घर आकाशको छानो छ एकदम मिठो छ सरा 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 एकदम चला।